हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार साथीहरु, टेक्नेप यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत छ। सस्तो दिन में Samsung Galaxy S20 Plus को एकदम राम्रो अफर रहेको छ र यदि तपाईहरुसँग जाना मैं भन्छु दुई चारवटा बैंकहरुको नाम जस्तै लक्ष्मी बैंक, मेगा बैंक को तपाईहरुले कार्डहरु छ भने त्यसमा पनि एकदम राम्रो डिस्काउन्ट वाला पाउनु हुनेछ। यो भिडियो में हामीले हेर्छौं Samsung Galaxy S20 Plus को कन्फिगरेसन के कस्ता छन्, मोबाइल को रेट अहिले के कति रहेछ भन्ने बारेमा। यदि तपाईं Samsung Galaxy S20 Plus पर्चेस गर्न चाहनुहुन्छ भने यो तपाईहरुलाई एकदमै राम्रो मौका रहेको छ। एकदमै राम्रो यो फ्ल्यागशिप लेभलको एउटा मोबाइल जुन S20 Plus को हामीले कुरा गर्ने वन अफ द बेस्ट मोबाइल रहेको थियो। भनेपछि यसको साथ साथैको डिस्प्ले पनि एकदमै राम्रो छ। 6.7 इन्च को इन्फिनिटी ओ डिस्प्ले रहेको छ। डायनामिक AMOLED 2X को तपाईले प्यानल देख्नुहुन्छ भने 120 हर्ट्ज को यसको रिफ्रेश रेट रहेको छ। HDR 10 Plus को पनि यसमा सपोर्ट रहेको छ। रेजुलेसनको कुरा त नगर्नु, एकदम राम्रो रहेको छ। QHD Plus को यसको रेजुलेसन रहेको छ। Exynos 990 को यसको प्रोसेसर रहेको जुन एकदम राम्रो प्रोसेसर पनि रहेको छ। 8GB को र्याम, 128GB को यसको स्टोरेज रहेको छ। तपाईले सजिलो तरिकाले 1TB सम्मको स्टोरेज बनाउन सक्नुहुन्छ थोडा माइक्रो एसडी कार्ड। क्यामेराको बारेमा तपाईलाई थाहा छ, Samsungको क्यामेरा एकदमै राम्रो हुन्छ। जुन हामी भन्छ नि मेगा पिक्सल डजन मेटर भन्ने रुल्सहरु यसमा लाग्छ, जुन पछाडीपट्टि हामीले चारवटा क्यामेरा देख्न सक्छौं। 64 मेगापिक्सलको यिनको मेन क्यामेरा रहेको छ। 12 मेगापिक्सल को वाइड अल्ट्रा एंगल को सेंसर रहेको छ। 12 मेगापिक्सल को प्राइमरी शूटर हमें देखना सकते। 0.3 मेगापिक्सल को TOF 3D डेप्थ सेंसर हमें देखना सकने। 10 मेगापिक्सल को यिनको सेल्फी कैमरा रहेको छ। तर पनि तपाईले सजिलो तरिकाले 4K भिडियोलाई 24 FPS में क्याप्चर गर्न सक्नुहुन्छ। त्यो एकदमै राम्रो कुरा र अपग्रेड हैन। यसमा रहेको छ कि सफ्टवेयर पनि रहेको छ। एन्ड्रोइड 10 यसमा रहेको छ। तपाईले उनीहरुको आफ्नै 1UI 2.0 देखना सकता। जो उनको 1UI एकदम राम्रो रहेको छ। मोबाइल में तब थाहा छ डेफिनेटली एकदम वन अफ द बेस्ट क्लास को ये मोबाइल हो। स्पीकर के हमने कुरा गर्ने स्टूडियो स्पीकर रहेको छ। डोल्बी एटमोस को इसमें हमें देखना सकता। एकदम राम्रो स्पीकर रहेको छ। 4500 mAh का इसको बैट्री रहेको छ। 25W को सुपर फास्ट चार्जिंग एडाप्टर रहेको छ र 15W को वायरलेस चार्जिंग पनि सपोर्ट गर्छ। साथमा तपाईले अरूको मोबाइललाई पनि चार्ज गर्न सक्नुहुन्छ। 9W को रिवर्स चार्ज टेक्नोलोजी पनि यसमा रहेको छ। Samsung Galaxy S20 को हामीले कुरा गर्ने त थाहा छ एकदम वन अफ द बेस्ट मोबाइल म भन्छु। क्यामेरा सेक्टर अझै पनि फ्ल्यागशिप लेभलको मोबाइल हो। सो लेट्स टक अबाउट यिनको प्राइसको बारेमा। जुन पहिला जुन Samsung नेपालले आफ्नो Samsung Galaxy S20 Plus नेपाली बजारमा लन्च गरेको थियो नि, 8GB र 128GB स्टोरेज पाए। त्यसको प्राइस 1,27,000 रुपैयाँ रहेको थियो। त्यसपछि घटेर 95,000 रुपैयाँ रहेको थियो। अहिले सस्तो डिलले एकदमै राम्रो अफर दिएको छ। यदि तपाईहरुसँग बैंकको कार्ड छ भने एकदमै राम्रो। यदि तपाईसँग बैंकको कार्ड छैन र नर्मली तपाईले पे गर्नुहुन्छ भने तपाईले 85,000 मा यो मोबाइल पर्चेस गर्न सक्नुहुन्छ, जुन उनीहरूले नयाँ वर्षको अफर दिएको छ। यसको साथसाथै यदि तपाईहरुसँग लक्ष्मी बैंक छ भने तपाईले 77,000 रुपैयाँ मा यसलाई पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथै यदि तपाईले HBL बैंकबाट, हिमालय बैंकबाट तपाईले यदि यसलाई पर्चेस गर्नुहुन्छ भने 78,000 रुपैयाँ मा तपाईले यसमा पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथै यदि तपाईहरुसँग ई सेवा छ भने डेफिनेटली हामीसँग ई सेवा छ। ई सेवाबाट तपाईले यसलाई पर्चेस गर्नुहुन्छ 1,500 रुपैयाँ को क्याशब्याक पाउनुहुन्छ। 7,855 तब पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ हामीले यदि मेगाकै कुरा गऱ्यौं यदि मसँग मेगा कार्ड छ भने तपाईले 1,000 को डिस्काउन्ट त्यहाँ पनि पाउन सक्नुहुनेछ। यसको साथसाथ तपाईहरुले NIC बैंकबाट पनि तपाईले पर्चेस गर्नुहुन्छ। तपाईले त्यहाँ पनि 1,500 को क्याशब्याक गर्न सक्नुहुन्छ। एकदमै राम्रो कुरा। ओभरअल यदि हामीले कुरा गर्ने तपाईले 78,000 रुपैयाँ मा अ पावरफुल Samsung को मोबाइल पर्चेस गर्न सक्नुहुनेछ। साथीहरु तपाईले यसको लागि सस्तो डिलमा जान पनि हुन्छ। तपाईसँग कुन बैंकको एकाउन्ट छ त्यसलाई तपाईले युज गर्न सक्नुहुन्छ। अझै तपाईले साथीहरुसँग कुनै पनि बैंकको एकाउन्ट छ भने साथीहरुको बैंकको एकाउन्ट युज गर्दा एकदमै राम्रो हुन्छ। र ट्रिपलले यदि तपाईसँग लक्ष्मी बैंकको एकाउन्ट छ भने 3,000 रुपैयाँ को तपाईले क्याशब्याक पाउनुहुन्छ। के भनेपछि तपाईले 77,000 रुपीज में इस पर्चेस करना सकूँ। दैट्स अ ग्रेट के 77,000 रुपीज में सैमसंग गैलेक्सी S20 Plus पाने को एकदम राम्रो फ्लैगशिप लेवल का मोबाइल आज को डेटसम वन अफ द बेस्ट मोबाइल साथी तब इसको बारे में के कस्तो लाग्यो हाम्रो कमेंट सेक्सन में कमेंट करना नभुल्नु होला। मलाई आशा तब आज को भिडियो मन पर्यो। यदि भिडियो संबंधी कुनै पनि सल्लाह या सुझाव नि कृपया हाम्रो कमेंट सेक्सन में कमेंट गरी हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।